नमस्ते हजुर सबैजनालाई म करिश्मा तामाङ केटी च्यानलमा हजुरलाई स्वागत छ। फेरि पनि हजुरको अघि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। आज चाहिँ हामीहरू एबिसी जुस बनाउने छौँ अनि यो भिडियो मार्फत हजुरहरूलाई म भन्दै जानेछु यसलाई कसरी बनाउने, यसमा चाहिने सामग्रीहरू अनि यसलाई कसरी कन्ज्युम गर्न सकिन्छ अनि कसरी स्टोर गरेर राख्न सकिन्छ। यो भिडियोलाई सुरुदेखि अन्त तक हेरिदिनुस् होला, हेरेर धेरै माया गरिदिनुस् होला। लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न फेरि नबिर्सिनुहोस् होला। यो प्रोसेसलाई हेर्दैछु म है त। चाहिने सामग्रीहरू ड्र्यागन फ्रुट, जिन्जर, बीटरूट एन्ड क्यारोट। अनि यो सबैलाई मजाले धुने। एक्चुअली एबिसी को फुल फर्म चाहिँ A stand for apple, B stand for beetroot, C stand for carrot। हजुरहरूले सोचिराख्नु भएको होला एप्पल चाहिँ खोइ भनेर है। मैले चाहिँ एप्पललाई रिप्लेस गरिरहेको छु ड्र्यागन फ्रुटले। हजुरहरूले चाहिँ एप्पल हालेर पनि यसको एबिसीको जुस बनाउन सक्नुहुन्छ। धुइसकिसकेपछि मजाले यसलाई सफा गरेर यसरी सानो सानो चप गरिदिने। म चाहिँ मिक्सर ग्राइन्डरमा ग्राइन्ड गर्न गइरहेको छु नि त, मेरोमा जुसर छैन, त्यही भएर हजुरहरूले चाहिँ जुसरमा पनि युज गर्न सक्नुहुन्छ जुसरलाई। अनि यसरी यसको एक्सट्र्याक्टलाई निकाल्न सक्नुहुन्छ। अनि एउटा ग्लासमा मैले ट्रान्सफर गर्दैछु। बिटरुट हालेँ, क्यारेटलाई हालेँ अनि यसको यी सबैको राइट अमाउन्ट चाहिँ कति कति हाल्ने भनेर चाहिँ म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा लेखिदिने छु, सो द्याट तपाईँहरूलाई सजिलो होस् बुझ्नको लागि है। अनि अब ड्र्यागन फ्रुट पनि हालेँ, अन्त सानो जिन्जर पनि हालेँ। फेरि यसलाई ट्रान्सफर गर्न गइरहेको छु ग्राइन्डरको त्यो अनि यसमा अलिकति पानी पनि हाल्ने। पानी अलिकति एड गर्दैछु यसलाई ग्राइन्ड गर्नको लागि सजिलो होस् भनेर। अनि यसको लिडलाई मजाले ढकानीलाई मजाले लगाउने टाइट पाराले। त्यहाँबाट चाहिँ यसलाई ग्राइन्ड गरिदिने। भइसकिसकेपछि यसरी टी स्ट्रेनरले मैले चाहिँ छान्दैछु, यसलाई स्ट्रेन गर्दैछु है। हजुरहरूले चाहिँ बिग ब्याचमा बनाउनु हुँदाखेरि चाहिँ चाल्नी या फिर कटन क्लथको युज गर्न सक्नुहुन्छ। युज गरेर छानेर यसको एक्सट्र्याक्टलाई यसरी निकाल्न सक्नुहुन्छ। बिस्तारो बिस्तारो रहेको जुसलाई बिस्तारै बिस्तारै हाल्दै जाने। अनि यसरी रेडी भइसक्छ। तपाईँहरूले यसरी डाइरेक्ट कन्ज्युम पनि गर्न सक्नुहुन्छ फ्रेस ब्याच बनाउँदै। यसरी कन्ज्युम गर्न सक्नुभयो भने एकदमै वेल एन्ड गुड है। नभए चाहिँ म जस्तै वर्किङ वुमेन हुनुहुन्छ र टाइम पाउनुहुन्न, आफ्नो मर्निङ सिफ्ट, इभिनिङ सिफ्ट, नाइट सिफ्टले गर्दा टाइमिङ अलिकति मिल्दैन भनेदेखिलाई चाहिँ यसरी मैले यहाँनिर देखाइरहेको छु। मैले पनि यस्तै गर्छु। यो आइस ट्रेमा हालेर चाहिँ यसरी जमाउनका लागि राखिदिने। आइस जमाउने ट्रेमा यसरी हालेर डिप फ्रिजरमा राखिदिने। जमिसकिसकेपछि यसरी फेरि निकाल्नेलाई बाहिर। जमिसकेपछि चाहिँ यस्तो हुन्छ है। जमिसकिसकेपछि अनि जमिसकिसकेपछि यसरी एउटा
एयरटाइट कन्टेनर लिने, त्यसमा ट्रान्सफर गरिदिने यसरी। अनि यसको लिडलाई मजाले टाइट लगाएर फेरि डिप फ्रिजरमा स्टोर गर्नको लागि राखिदिने। यसलाई चाहिँ हामीहरू 3 डेजसम्म स्टोर गर्न राख्न सक्छौँ। त्यसमा चाहिँ केही टेस्टहरू पनि केही चेन्ज हुँदैन, टेस्टमा पनि केही चेन्ज आउँदैन। यसबाट पाउने बेनिफिट्सहरूमा पनि केही फरक पर्दैन है। नभए चाहिँ अन्त यसरी एउटा क्युब्स हाल्ने। तपाईँहरूलाई कतिको स्ट्रङ मनपर्छ है, एउटा दुईवटा आफ्नो मनपसन्द अनुसार हालेर उम्लेको तातो पानी चाहिँ सरर यसरी हालिदिने। अनि कलर चेन्ज हुन्छ यसरी, कस्तो दामी है, वाउ। अनि हजुरहरूले चाहिँ दिनमा यसरी यसलाई कन्ज्युम गर्न सक्नुहुन्छ। यसको फाइनल लुक्स चाहिँ यस्तो हुन्छ है। हजुरहरूलाई यो भिडियो मन पर्यो होला अनि इन्फर्मेटिभ थियो होला भन्ने म आशा गर्दछु है। आउँदो दिनहरूमा फेरि पनि अरू भिडियोहरूलाई यसरी नै लिएर आउनेछु हजुरहरूको अगाडि। हेरिदिनुहोस् होला, मन पराइदिनुहोस् होला है। विन्टर मलाई मनपर्ने कारण चाहिँ यो पनि हो है। यतिखेरको समयमा चाहिँ हामीले मार्केटमा धेरै एक्सप्लोर गर्न सकिन्छौँ। फ्रुट्सहरू भयो, भेजिटेबल्सहरू दामी दामी सबै भेराइटी आइरहेको हुन्छ है पुरा। अनि म यसलाई इन्जोय गर्ने गर्दछु। हजुरहरू पनि इन्जोय गर्नुहोस् होला। थ्याङ्क यू।